कस्तो हो यो सत्यको, जीवनको, प्रेमको, पिता पुत्र र पवित्र आत्माको सुसमाचार हो यो ख्रीष्टको। आओ सुनाऊ गाउँ सहर, तराई पहाड, नेपाल अनि विश्वभर यात्रा हो यो क्रुसको। जय मसीह साथै हार्दिक स्वागत छ श्रोता क्रसवे रेडियो मिनिस्ट्रिजको कार्यक्रम क्रुसको यात्रामा। श्रोता, बाइबल वचनले भन्दछ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। त आउनुहोस्, कार्यक्रममा हामी यही जीवित अनि अटल वचन सुन्नेछौँ। येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह छ। फेरि पनि हामी वचनको भागमा आएका छौँ अनि हामीहरू आजदेखि नयाँ वचनको श्रृङ्खला सुरु गर्दैछौँ। केही समय सिजनको लागि हामी नहेमियाको पुस्तकलाई अध्ययन गर्नेछौँ। करिब 4-5 हप्ता लिएर हामी नहेमियाको पुस्तकलाई अध्ययन गर्नेछौँ। कारण चाहिँ जब हामी मण्डलीको जीवनलाई हेर्छौँ, अगुवाहरूले धेरै प्रार्थनासहित अनि ध्यान दिँदाखेरि आज मण्डलीलाई के कुराको खाँचो छ भन्ने कुरा हाम्रो ध्यान मनमा हुन्छ। धेरै प्रार्थनाको साथमा एउटा मुख्य कारण चाहिँ हामीले पुरानो करारको पुस्तकलाई अध्ययन गर्नु सिक्नु। धेरै जस्तो हामी एउटा विषय सीमित टपिकलाई लिएर 4-5-6 हप्तासम्म अध्ययन गर्छौँ। त्यही सिलसिलामा समय सिजनमा हामीले बाइबलको पुस्तकलाई पनि अलिकति ज्ञानकै लागि र मण्डलीको समय सापेक्ष केही आधारभूत कुराहरू सिक्नको लागि हामी अध्ययन गर्छौँ। अनि यो समयमा चाहिँ हामी नहेमियाको पुस्तकलाई अध्ययन गर्ने निर्णय गरेका छौँ। अनि म आफूले एउटा प्रस्ताव राखेँ, किनकि धेरै जसो नयाँ करारबाट वचन सुनिन्छ अनि केही समय एउटा पुरानो करारको पुस्तकलाई हामी विश्वासीहरू बाइबल नलेजमा पनि पोख्त हुनुपर्छ भन्ने कुरा राखेर ध्यानमा राखेर हामीले नहेमियाको पुस्तकलाई अध्ययन गर्न गइरहेका छौँ। परमेश्वरले मण्डलीलाई के भन्न चाहनु भएको छ, हाम्रो प्रार्थना प्रभुले आज मण्डलीलाई के कुरा सिकाउन अनि भन्न चाहनु भएको छ। त्यसरी यो सिजन, यो वर्षभरि नै क्रसवे चर्च मण्डली मिलेर हाम्रो सेवकाईको दर्शन र सेवकाई ढङ्ग ढाँचा, मिनिस्ट्री मोडल भन्छ, कस्तो विचार अवधारणा लिएर हामीले सेवकाई गर्दैछौँ भन्ने कुरालाई यो वर्षभरि ध्यानमा राखिरहेका छौँ। त्यसरी मण्डली भवन निर्माण भइरहेको छ अनि त्यसले पनि हामीलाई साथ दिन्छ कि कस्तो खालको मण्डली हामी हौँ त। किन यो समय सन्दर्भमा हाम्रो जीवनकालमा प्रभुले हामीलाई यहाँ यो मण्डली बन्न बोलाउनु भएको छ भन्ने कुरालाई ध्यानमा राखेर यी वचनहरू हामी हेर्नेछौँ। नहेमिया एउटा करारको समाजलाई परमेश्वरले दिनुभएको वचन, अगमवक्ता र महत्त्वपूर्ण इतिहासको लेसनहरू हामी यहाँ पाउँछौँ। परमेश्वरले करारको समाजलाई, उहाँको प्रियजनहरू उहाँले बोलाउनु, आफ्नो उपस्थितिमा बोलाउनु भएको अनि व्यवस्था अनि वचन दिनुभएको समाज जो चाहिँ परमेश्वरसँग करार बाँधेको भने चाहिँ परमेश्वरसँग सम्बन्ध गाँसेको, उहाँको वचनमा आएर जिउने मानिसहरू चाहिँ परमेश्वर करारको जातिहरू हुन्। जसरी इजरायल पुरानो करारमा थियो, के कुरा उहाँले सिकाउन अनि देखाउन चाहनु, बुझाउन चाहनु भएको छ। जुन कुरो नहेमियालाई आजभन्दा 2500 वर्ष अगाडि, आजभन्दा करिब 2500 वर्ष अगाडि, 2000 वर्ष अगाडि यीशु ख्रीष्ट आउनुभयो अनि त्योभन्दा करिब 445देखि 425 सालसम्म नहेमियाको सेवकाई कालखण्ड थियो। अनि त्यतिखेर परमेश्वरले उसलाई कस्तो दर्शन, के कुरो चाहिँ त्यो आराधनाको समाजलाई, करारको समाजलाई सिकाउन बुझाउन चाहनु भएको थियो, त्यो कुराहरू हामी हेर्नेछौँ। नहेमिया जसले चाहिँ इजरायलको इतिहासको त्यो कालखण्डमा एउटा कार्यक्षेत्रमा रहेर परमेश्वरको वचन मानिससँग बाँडेको थियो। नहेमिया एक अगुवा थिए। धेरैजनाले लिडरसिपको लेसन सिक्नको लागि नहेमियाको पुस्तक पढ्दछन् अनि त्यो कति कुराहरू हामी हेर्नेछौँ, तर लिडरसिपमा नै सीमित रहेर हामी हेर्ने छैनौँ। किनकि परमेश्वरले एउटा लिडरलाई खटाउनु भएको छ त त्यो समयकालको लागि मानिसहरूलाई डोर्याउन, बाटो देखाउन, वचन सिकाउन, पढाउन, अध्ययन गराउन अनि त्यो वचनद्वारा आधारभूत समाजलाई जिउनको लागि आधारभूत कुराहरू सिकाउन परमेश्वरले नहेमियालाई खटाउनु भएको छ। अनि त्यो लेसन चाहिँ तपाईँ र म आज यहाँ बसिरहेका मानिसहरूलाई पनि बुझ्न, ध्यान दिन आवश्यक छ। एउटा समय सापेक्ष लिडर नहेमिया थिए, तर ऊ मार्फत सिकिनुपर्ने, परमेश्वर देखाउन चाहनुभएको वचनहरू
नहेमिया एक रेफ्युजी फ्यामिलीमा हुर्केको मानिस थियो। एउटा इतिहासलाई हामी अहिले एकछिनमा हेर्नेछौँ, जसका आमा बुवाहरू चाहिँ यरुसलेमबाट, यहुदाको राजधानी चाहिँ यरुसलेम थियो, त्यहाँबाट निष्कासन भएर बेबिलोनमा उनीहरू आफ्नो जीवनकालभरि त्यहाँ बसे। भन्नुपर्दा नहेमिया चाहिँ शरणार्थी परिवारमा जन्मेर परदेशमै हुर्केको मानिस हो। उसले आफ्नो देश, समाज, सहर देख्न पाएको थिएन। अनि त्यो समयमा उसले आमा बुवाबाट सुनेको कुराहरू, ऊ बेबिलोनमा छ। बेबिलोन एउटा साम्राज्यको पतन भइसकेपछि फारस भन्ने साम्राज्यमा चाहिँ उसले सम्राटको सेवा गर्दैछ। उसले आफ्नो घर, गाउँ, जग्गा, सहर, यरुसलेम, यहुदा देखेको छैन। तर त्यस्तो ठाउँमा आमा बुवाले उसलाई सिकाएको, सुनाएको, वचनद्वारा पढेर उसलाई बुझाएको कुराहरू उसको मन, उसको हृदय भरिभरि, जीवन भरिभरि पुगेको छ। उसको जीवनको सिद्धान्त शैलीहरू, उसको जीवनको भ्याल्युज, मूल्य मान्यताहरू उसले त्यहाँबाट आमा बुवाले सिकाएको वचनबाट अनि परदेशमा रहेको त्यो सानो समाजभित्रबाट उसले सिकेको छ। ऊ साधारण मान्छे थिएन। ऊ राजाको, सम्राटको घरमा, उसको महलमा मद्दत टक्र्याउने अथवा राजालाई खाना तुल्याउनको लागि भरपर्दा मानिसहरू राखिएका हुन्थे, जसले चाहिँ राजालाई कुनै हानि नोक्सानी, पोइजनहरूदेखि बचाउँदथ्यो। ठुलो भरोसा, मन जितेको मान्छे नहेमिया थियो। राजाको सेवामा, सम्राटको सेवामा ऊ टहल गर्दथ्यो। तर उसको आफ्नो जाति र मानिस, यहुदी जाति जहाँबाट ऊ आयो, त्यो उसले भुलेको छैन। उसले आमा बुवाबाट सुनेको जीवन कहानीहरू, कसरी यरुसलेमको पतन भयो, यहुदा निष्कासनमा लगियो, बेबिलोनमा उनीहरूले दुःख भोगेका कुराहरू, शरणार्थी भएर जहाँ आफ्नो घर छैन, आफ्नो जग्गा छैन, आफ्नो नागरिकता छैन, त्यस्तो ठाउँमा हुर्केको मानिस नहेमिया, उसको आमा बुवाले सिकाएको कुराहरू उसको मन, हृदय, जीवन भरिभरि छ। जब यो कुराहरू मैले विचार गर्दै थिएँ प्रियहरू, आज तपाईँ र मैले नहेमियाको जीवनीलाई, इतिहासलाई विचार गर्दै गर्दाखेरि हामी यहाँ देख्दछौँ कि जब उसले सूचना पायो यरुसलेममा अनि यहुदामा के भइरहेको छ भन्ने कुरा 4 पदले भन्दछ, त्यो समाचार सुनेपछि म बसेर रोएँ। म केही दिनसम्म बिलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गको परमेश्वरसित मैले प्रार्थना गरेँ। त्यो व्यक्तिको जीवनलाई हामी एकछिन निहालेर हेर्न कोसिस गर्दैछौँ, प्रयास गर्दैछौँ। उसले के सिकेको छ, के कुराहरू उसको जीवन भरिएको छ, के कुराको लागि उसले आफ्नो जीवनको धोको, आफ्नो जीवनको चरम शिखर जीवनको बनाएको छ। उसले चढ्ने शिखर कुन हो, जीवनको धोको, जीवनमा राख्ने कीर्ति के हो, उसले विचार गर्दैछ। त्यहाँ मैले मुख्य बोल तपाईँको लागि राखिदिएको छु। मुख्य बोल चाहिँ यो होइन, यो वचनको शीर्षक हो आराधना केन्द्रको सरोकार। ऊ सुसा अनि बेबिलोन अनि फारस साम्राज्यमा छ। उसको सरोकार चाहिँ यरुसलेमको छ, यहुदा राज्य देशको छ। भनेदेखि अघि मैले भनेको कुराहरू, उसको जीवनमा उसले के कुरा भरिराखेको छ, एउटा मुख्य विचार हामी हेर्न गइरहेका छौँ। परमेश्वरका करारका जातिहरूमा आराधनाको केन्द्र स्थापना र सुनिश्चित संरक्षण गर्नुभन्दा ठुलो जीवन लगानी अरू केही हुन सक्दैन। यो मैले थिम सुरुमै भनिदिएँ, प्राय यो लास्टमा आउँछ है वचनको, तर आज मैले सुरुमै तपाईँलाई मुख्य बोल राखिदिएको छु। थिम के भन्न चाहेँ, यसलाई एकछिन हामी विचार गरौँ। तपाईँ र मैले, मेरो छोराछोरी, नाति नातिनाले यो कुरोलाई यहाँ आराधना गर्न सिकोस् भनेर मैले बाटो तयार गरिदिनु चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट, लगानी हुनेछ प्रियर। गहन कुरा छ। नहेमियाको जीवन, आमा बुवा शरणार्थी भएर निस्केर धेरै दुःख सङ्कष्ट गरेर परदेशमा उनीहरू जिए, बसे। तर उनीहरूले सिकाएको कुराले नेहमियाको जीवनमा यस्तो भ्यालिजहरू, यस्तो मनसायहरू बनेको छ, यस्तो जीवनको धोकोहरू बनेको छ, जसले चाहिँ मैले भविष्य मेरो छोराछोरी, नाति नातिनाहरूलाई आराधना गर्ने स्थान, समय, परिवेश, सन्दर्भ निर्माण गरिदिनु भन्दा ठुलो कुरो मेरो जीवन लगानी गर्नको लागि अरू केही पनि हुन सक्दैन। बुझ्दै हुनुहुन्छ के कुरामा तपाईँ र मैले लगानी गर्ने? 1996 सालमा
1996 तपाईँ र मैले धेरै चर्चामा सुनेको कुरा हो। धेरै ठुलो एक्सपेडिसनहरू सगरमाथा चढ्नको लागि लागि परेका थिए। ठुलो ठुलो संसार विश्वका खोबीदार मानिसहरू, सिपालु व्यक्तिहरू सगरमाथा चढ्न आएका थिए। अनि मे महिनाको 10 तारिकको घटना तपाईँ हामी सबैलाई थाहा छ। तपाईँले किताबमा पढ्न सक्नुहुन्छ, इन्टु थिन एयर भन्ने यति मोटो किताब एकदमै सिपालु व्यक्तिले लेखेका छन्, जर्नलिस्ट अनि विश्व प्रख्यात मानिस जन क्राकर भन्ने व्यक्तिले। अनि अहिले पछिका दिनहरूमा निस्केको अर्को छ लेफ्ट फर डेड, जन बेकले लेखेको अर्को किताब छ। यी सबै किताबहरूले चाहिँ त्यो दिनलाई चर्चा गरेर एभरेस्ट सगरमाथा चढ्न जाँदाको आरोहणलाई त्यो जीवनको घटनाहरू लिएर उनीहरूले किताब लेखेका छन्, जहाँ चाहिँ 15 जना महत्त्वपूर्ण मानिसहरू, सिपालु मानिसहरू मरे। उनीहरूको जीवनको धोको थियो कि जीवन लगानी गरेर लाखौं डलरसम्म लगानी गरेर आफ्नो जीवनको धोको हासिल गर्नको लागि उनीहरू लागि परेका थिए। जीवनले कसरत गर्नु, परिश्रम गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, सिक्नु पर्यो, धेरै कुरा लगानी गर्नु पर्यो, कमाई गर्नु पर्यो। जीवनको उनीहरूको एउटा इच्छा आकाङ्क्षा थिए कि सगरमाथा चुचुरो हामी चढेर छोड्छौँ। अनि चढ्नु त चढे, माथि टुप्पामा पनि पुगे, तर फर्केर आउन पाउँदा नपाउँदै 15 जना विश्व प्रख्यात मानिसहरूले आफ्नो जीवन गुमाए। अनि हिजो अस्तिको घटना हो, यो वर्ष मात्रै मे महिनाको सायद 15 तारिक 20 कति पछिल्लो समयहरूमा 9 जना मानिसहरूले सगरमाथामा जीवन गुमाए। अनि त्यहाँ घुइँचो लागेको छ, मानिस जीवनमा कुछ हासिल गर्छु भनेर। मेरो प्रश्न यो छ प्रिय, तपाईँको र मेरो जीवनको सगरमाथा, हामीले जीवनको आरोहणमा सफलता हासिल गर्न चाहेको सगरमाथाहरू के छन्, के हुन्? के त्यो हासिल गरिसकेपछि हाम्रो जीवनले अर्थ पायो? हाम्रो जीवनले के कुछ कुरा हासिल गर्यो? आज सोच्नु परेको छ कि तपाईँ र म हामी लागि परेको छ, जीवनमा लागि परेको, कुछ हासिल गर्नु छ, कहीँ पुग्नु छ, केही गर्नु छ। जीवनमा एउटा धोको राखेर हामी हिँडेको छ, कुनै गन्तव्य पुग्नु छ, एउटा धोको छ। तर त्यो हासिल गरिसकेपछि के तपाईँको जीवन सफल भयो? कि तपाईँको जीवनले केही कुरो प्राप्त गर्यो, पायो? कहाँ लगानी गर्ने, यो एउटा जीवनलाई हामी विचार गरौँ। जब नहेमियाको जीवनलाई हामी हेर्दछौँ प्रियहरू, उसले आफ्नो जीवनलाई कसरी कहाँ लगानी गर्ने निधो गरेको छ, विचार गरौँ। जब नेहमिया पुस्तकमा हामी आउँछौँ, पृष्ठभूमि, यसको इतिहासको पृष्ठभूमिलाई विचार गर्न आवश्यक हुँदछ। अनि केही कुराहरू हामी आधारभूत एकदम महत्त्वपूर्ण कुराहरू मात्र है, मैले धेरै 4-5 वटा किताबहरू पढेँ, पुरै त होइन, यस विषयमा चाहिँ अध्ययन गर्दा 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 त्योबाट एक दुईवटा कुरो महत्त्वपूर्ण कुरो तपाईँलाई मैले लिएर आएको छु। समय र स्थानलाई ध्यान दिनु पर्दाखेरि अघि मैले भने नेहमिया कहाँ छ, के गर्दैछ भन्ने कुरा मैले छोटकरीमा भने, केही एकछिन विचार गरौँ। यो तपाईँलाई थाहा भएको देश हो नेपाल देश। यो मेरो रातो देख्नुहुन्छ भने नेपाल देश यहाँ तर छ है, यतातिर पर्छ। अनि यो चाहिँ पर्सियन गल्फ भन्छ, प्रायः जस्तो गल्फ कन्ट्रीमा काम गर्न जाने भनेको यतातिरै पर्छ होइन, कतार अनि दुबई अनि युएई भन्ने राष्ट्रहरू यहाँ छन् है, कुवेत अनि इराक भन्ने देशहरू यतापट्टि परेका छन् भनेदेखि हामी यहाँ हेर्दैछौँ सुसा, यो ठाउँमा चाहिँ नहेमिया राजाको सम्राटको सेवामा छ। बेबिलोन देशको राजधानी यो थियो। अब बेबिलोनी साम्राज्यले हार खाएको छ। अब त्यहाँ राजधानी छैन, किनभने फारसी अथवा पर्सिया भन्ने साम्राज्यले जितेको छ। अब साइरस भन्ने सम्राट आए अनि उसले बेबिलोनीहरूलाई, नबुकदनेस्सर र उसको साम्राज्यलाई उसले पतन गरायो। अनि उसले अब राज्य गरिरहेको छ पर्सिया देशबाट। त्यसको एउटा महत्त्वपूर्ण स्थान, राजधानी चाहिँ सुसा थियो। अनि हामी यहाँ देख्छौँ यरुसलेम चाहिँ यहाँ छ। यो चाहिँ भूमध्य सागर हो, जहाँ येशू ख्रीष्टले गर्नुभएको सेवकाई यरुसलेमको वरिपरि अनि गालिलको वरिपरि थियो है। अनि पावलले गरेको सेवकाई यो एसिया माइनर, टर्की भन्ने देशमा पर्छ आजको। अनि यहाँ हामी देख्दैछौँ यरुसलेम। अनि यसको वरिपरि यो एउटा सहर हो भनेदेखि यो राष्ट्र चाहिँ यहुदा, यहाँदेखि निष्कासन भएर उसको बुवा आमा बेबिलोनमा लगियो। बेबिलोनबाट यहुदी जातिहरू धेरै ज्ञानी, बुद्धिजीवी, सक्षम, शिक्षित भएको कारणले राजा सम्राटहरूले उनीहरूको सेवामा लिँदथे। अनि तीमध्ये केही मानिसहरू छन् जस्तो कि दानियललाई राजा नबुकदनेस्सरले आफ्नो सेवामा लियो, सद्रक, मिशक र अबेदनीगोलाई उसले आफ्नो सेवामा लियो। त्यस्तै प्रकारले नहेमिया उसको आमा बुवा सहित फारसको साम्राज्यमा त्यहाँको सम्राटले सुसा भन्ने देशमा उसलाई आफ्नो सेवामा खटाएको छ। अब यसको अलिकति इतिहास पछाडि फर्केर हेर्नु पर्दाखेरि यो निष्कासन हुने समय चाहिँ यरुसलेम
जब पतन भई यर्मिया 25 अध्यायमा तपाईँले त्यसको विवरण पाउन सक्नुहुन्छ। परमेश्वरले यर्मिया अगमवक्तादेखि भन्नुभएको थियो कि अब केही समयमा यरुसलेमको पतन हुनेछ। त्यो चाहिँ लास्टमा गएर समय तालिका हामी हेरौँ, टाइमलाइन भन्छ यसलाई चाहिँ, योभन्दा अगाडिको दिनहरूमा 605, अब यो एडी 0 येशू ख्रीष्टको जन्म यहाँ भयो, त्योभन्दा पछाडि जाँदाखेरि चाहिँ गते डेटहरू चाहिँ उल्टा जान्छ होइन, BC-मा गएपछि चाहिँ। अनि यहाँबाट 0बाट सुरु भएर 445देखि 425सम्म चाहिँ नेहेमियाले सुसामा सम्राटको सेवा गरेका थिए यो समयकालमा। अनि त्योभन्दा अगाडि 605देखि सुरु गरेर 546 सालसम्म चाहिँ इजरायलबाट यहुदा र यरुसलेमबाट मानिसहरू निष्कासन हुँदै शरणार्थी बनाएर बेबिलोनको सम्राट नबुकदनेस्जरले बेबिलोनमा लगेका थिए। 605मा सुरु भयो अनि 586सम्म त्यो निष्कासन प्रक्रिया चाहिँ ग्रुप गरेर उसले शरणार्थी बनाएर यरुसलेमबाट बेबिलोनमा लगी सिध्यायो। यर्मिया अगमवक्ताले भनेको थिए 70 वर्षसम्म तिमीहरू निर्वासनमा जिउनु पर्नेछ, शरणार्थी भएर जिउ, परमेश्वरको दण्ड तिमीहरूलाई छ 70 वर्षसम्म, 70 years। अनि त्यो 70 वर्ष चाहिँ यसरी लास्ट निष्कासन भएको चाहिँ 586 वर्षमा हो। अनि उनीहरू फर्केर यरुसलेम फर्किसकेर मन्दिरको पुनर्स्थापना गरी सिध्याउँदाखेरि चाहिँ 516 भएको थियो। त्यसरी चाहिँ 70 वर्ष तोकिएको नापिएको छ। भनेपछि 516 वर्षमा मन्दिर सम्पन्न भइसकेपछि पनि नेहेमिया, दानियल, सद्रक, मिशक, अबेदनिगो जस्ता मानिसहरू अझै पनि राजाको सेवामा बेबिलोन अनि सुसामै छन्। किनभने उनीहरूको जीवन आफ्नो काम, व्यवहार, कमाई, जीवनको जागिरहरूको कारण बाध्यतावश उनीहरू यो एरियामा नै सुसामा अनि बेबिलोनमा नै बसिरहिरहेका छन्। यी कुरा हामी सिक्दै गर्दाखेरि यरुसलेमको पुनर्स्थापना भइरहेको छ अनि नेहेमियाले आफ्नो जीवनको धोको यरुसलेम पुनर्निर्माण गर्नको लागि बनाएको छ। जुन कुराहरू हामी यहाँ देख्दैछौँ 3 पदमा कि तिनीहरूले आएर मलाई सूचना दिए, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहिरहनु परेको छ। यरुसलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। त्यो चाहिँ अघि हामीले हेऱ्यौँ 445 सालको कुरो हो। पुनर्वास सुरु भएको 70-80 वर्ष भइसक्यो र पनि मानिसहरू अझै दुःख, सङ्कष्ट, आगलागी, जोखिमपूर्ण रूपले यरुसलेममा जिरहेको छ भन्ने कुरा नेहेमियाले सुसामा सुन्न पुगेको छ। अब यरुसलेमको सरोकार, यरुसलेमको विषय हामीले बुझ्नुपर्छ। समय धेरै छैन, यसलाई धेरै व्याख्या गरेर बुझाउनु पर्ने थियो। तर यरुसलेम चाहिँ परमेश्वरको सहर हो। तपाईँले भजन सङ्ग्रह 48 अध्यायमा हेर्नुभयो भनेदेखि इजरायलको विद्वानहरूले, अगमवक्ताहरूले यसरी भनेको कुराहरू हामी पाउँदछौँ। भजन सङ्ग्रह 48 अध्यायको केही पदहरू, भजन 48 को 8 पददेखि हेर्नुभयो भने सर्वशक्तिमान परमप्रभुको नगरमा, सर्वशक्तिमान परमेश्वरको सहरमा, हाम्रो परमेश्वरको सहरमा हामीले जस्तो सुनेका छौँ त्यस्तै देखेका छौँ। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यरुसलेम परमेश्वरको आराधना गर्ने सहर र यहुदा जुन राष्ट्र चाहिँ परमेश्वरको आराधनाको लागि निर्माण भएको छ त्यसको सुरक्षा गर्नुहुन्छ। तर नेहेमियाको जीवनमा देख्दछौँ त्यो सुरक्षित छैन। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचूक कृपामाथि ध्यान गर्छौँ। तपाईँको कृपामा ध्यान गर्ने त्यो सहर, त्यो मन्दिर, हे परमेश्वर तपाईँको नाउँ जस्तो छ पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ। हेर्नुहोस् न, तपाईँको प्रशंसा यरुसलेमबाट सुरु भएर संसारको अन्तिम कुना काप्चासम्म पुग्नेछ। लेखकहरूको मर्म, नेहेमियाले आफ्नो आमा बुवाबाट सिकेको शिक्षाहरू यो हुन् प्रियहरू। दाउद राजाले गाएको गीतहरू, कोरा भन्ने व्यक्तिको छोराहरूले संरचना गरेको सङ्गीतहरू नेहेमियाले गाउन, प्रार्थना गर्न सिकेको कुराहरू हुन् प्रियहरू। यो भजन सङ्ग्रह 48 अध्याय जहाँ लेखेको छ सियोन पर्वत 11 पदमा, सियोन पर्वत हर्षित हुन्छ, यहुदाका गाउँहरू तपाईँको न्यायको कारण रमाउँदछन्। जीवनको हृदयको मर्म बोकेको त्यो सहर, त्यो जाति, त्यो राष्ट्र, सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर,
त्यहाँका धराहरू गन, त्यसपछि हामी देख्दछौँ 13 पदमा, त्यसका पर्खालहरूलाई ध्यान साथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर, तिमीले पछि आउने पुस्तालाई बताउन सक। नेहेमियाले सिकेको गीत, उसले बुझेको मूल्य मान्यताहरू यहाँ लेखिएका छन्, किनकि यी नै परमेश्वरका, हाम्रा सर्वशक्तिमान सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तकालसम्म हाम्रो अगुवा हुनुहुन्छ। यो शिक्षा नेहेमियाले सिकेको थियो। यरुसलेम, बत्ती बिजुली त सबै घर घरमा पुगेको छ प्रियहरू, किनकि नेहेमियाको समयमा बिजुली पुगेको छ भनेको होइन। एकछिन ध्यान दिनुहोस् ल। नेहेमिया त सुसामा छ, फारसको राजधानीमा बेबिलोनमा छ। उसले आराधना गर्दैछ, आराधना गर्न वञ्चित छैन, आराधना यरुसलेममै गर्नुपर्छ भन्ने छैन। तर यरुसलेमको मर्मा उसले, जीवनको धोका उसले बोकेको छ। किनभनेदेखि बिजुली त घर घरमा पुगेका छन्, तर यरुसलेमको सरोकार भनेको चाहिँ बिजुली जलविद्युत उत्पादन हुने सेन्टर, पावर हाउस हो प्रिय। एकछिन विचार गर्नुहोस्, बिजुली त सुसामा पनि छ, तर यर्मियाको सरोकार चाहिँ यरुसलेम, यहुदा राष्ट्र, जहाँ आराधनाको कल्पना सङ्कल्पहरू उत्पादन हुँदछन्। त्यो सेन्टर, त्यो पावर हाउस, त्यो जलविद्युत कुलेखानी। तपाईँ र मेरो घर अगाडि रहेको बिजुलीको पोलमा आर्मी बसेर गार्ड त गरेको देख्नु भएको छैन नि, छ र? बिजुलीको पोलमा त आर्मी बसेर गार्ड गरेको छैन नि। कुलेखानीमा जानुहोस् त, त्यहाँ त आर्मी बसेर त्यो पावर सेन्टरलाई उनीहरूले गार्ड गरिरहेका छन्। त्यो हो सरोकार, नेहेमियाको सरोकार। परमेश्वरको आराधनाको सङ्कल्प, सपनाहरू, इमेजिनेसनहरू त्यहाँ उत्पादन हुँदछ प्रिय। अनि मण्डली, यो म प्रसङ्ग जोड्न चाहे, क्रसवे चर्च हामीले त्यसरी बुझेका छौँ। परमेश्वरले आराधनाको लागि जवानहरू, परमेश्वर आराधनाको लागि लेखकहरू, कलाकारहरू उहाँले उत्पादन गर्दै हुनुहुन्छ। यो दर्शन हाम्रो हो प्रिय। किन यत्रो ठुलो विशाल मण्डली भवन खाँचो थियो र सबैले हेर्छन्, तपाईँलाई थाहा छ त्यति पैसाले यो घर बनाउनलाई पुग्दैन। यो त हाम्रो कमिटमेन्ट हो। तर हामीले देश विदेशबाट मानिसहरूसँग हाम्रो दर्शन रोपेर, हाम्रो इच्छा योजनाहरू बाँडेर मानिसहरूले लगानी गर्न चाहेका छन् कि यो चाहिँ बिजुली बत्ती होइन, यो चाहिँ परमेश्वरको आराधनाको लागि सङ्कल्प कल्पनाहरू उत्पादन गर्ने पावर हाउस, जहाँ जलविद्युत प्रलय उत्पादन भइरहेको छ। अनि यसको लागि हामी प्रार्थना गर्न लागि परेका छौँ। किनकि मैले यो भनेर चाहिँ क्रसवे चर्चको डिफेन्सको लागि चाहिँ यसलाई मैले न्याय एउटा आफूले उत्तरदायी हुनको लागि बताउनलाई यो वचन तयार गरेको होइन। जब मैले यो अध्ययन गर्दै थिएँ, लास्टमा यो कुरा मेरो विचार यो दिमागमा आयो कि परमेश्वरले आफ्नो आराधना जसको लागि उहाँ दाही हुनुहुन्छ, यो कुराहरू हामीले यहाँ बुझ्न आवश्यक छ प्रियहरू। जब हामी नेहेमिया 1 अध्यायलाई अध्ययन गर्दछौँ, त्यही कुराहरू हामी देख्दछौँ। 4 पद, यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ, अनि स्वर्गको परमेश्वरसित मैले प्रार्थना गरेँ। उसको जीवनलाई हेरौँ, के कुराले उसको आँसु बगेको छ, के कुरामा ऊ तडपिरहेको छ, उसलाई दुःख अनि पीडा छ, के कुराको लागि ऊ उपवास बसेर घोडा धसेर प्रार्थना गर्न ऊ लागि परेको छ। तपाईँको आफ्नो व्यक्तिगत जीवन प्रार्थना कस्तो छ, म त्यो न्याय गर्नु अगाडिबाट भन्न चाहदिनँ। तर परमेश्वरलाई थाहा छ प्रियहरू कस्तो प्रार्थना उत्तर दिने। प्रभुलाई थाहा छ कस्तो प्रार्थना उत्तर दिने। जब पीडा, जब डेस्परेसनबाट, जब विवशपनाबाट हामी घुँडा धसेर प्रार्थना गर्छौँ भने प्रभुले त्यो प्रार्थना चाहिँ उत्तर दिनुहुन्छ। आमेन। अनि नेहेमियाको जीवनमा हामी देख्छौँ प्रार्थना, यो खण्ड त तपाईँले 1 पददेखि 11 पदसम्म हेर्नु भने 4 पद 5 पददेखि 10 पदसम्म त प्रार्थना नै लेखिएको छ। कसरी गरे उसले प्रार्थना, के कुराहरू हामी हेर्नेछौँ। परमेश्वर तपाईँ महान र भययोग्य परमेश्वर, जसले सबै कुरा जान्नुहुन्छ, जसले वचन आज्ञा व्यवस्था दिनुभएको छ ताकि हामी अन्धकारमा हिँड्न नपरोस्। तपाईँले बाटो देखाउनको लागि वचन दिनुभएको छ। तपाईँ भययोग्य अनि आराधना प्रशंसाको योग्य परमेश्वर तपाईँ हुनु। तपाईँले करार बाँध्नुभयो, करारमा तपाईँ विश्वास योग्य हुनुहुन्छ। उहाँको नामको अर्थ हो करार, विश्वास योग्य परमेश्वर। अनि उहाँलाई चिनेको व्यक्ति नेहेमिया। तर उसले भन्छ प्रभु हामीले पाप गरेका छौँ, हाम्रो पापको खातिर हामी आफ्नो देशबाट यरुसलेमबाट निष्कासित भयौँ अनि शरणार्थी भएर 70 वर्षसम्म जिउनु पर्यो। र 70 वर्ष सिद्धेर बितेर अझै हामी अर्को 70 वर्षसम्म पनि हामी अझै बेबिलोनमा, सुसामा, संसारमा भौतारिएर बसिरहेका छ। हामीलाई क्षमा गर्नुहोस्,
हामीले यर्मिया अगमवक्ताको यर्मिया 25 अध्यायको कुराहरू सुन्नुपर्ने थियो। तपाईँको आज्ञाहरू पालन नगरेको कारण तपाईँले मोसालाई भन्नुभयो तिमीले आज्ञा पालन गरेनौ भनेदेखि प्रतिज्ञाको देशमा तिमीहरू बस्ने छैनौ। त्यस कारणले गर्दा हामीहरू निकालियौँ, शरणार्थी बन्न पुग्यौँ तपाईँलाई कदर नगरेको कारणले। प्रार्थना आराधनाको घरको सरोकार हो प्रियहरू। मेरो प्रोफेसरले एउटा किताब लेख्नु भएको छ, डेन्जरस एक्ट अफ वर्शिप, मार्क ल्याबर्टन, मैले पढ्ने सेमिनारको प्रेसिडेन्ट हुनुहुन्छ। डेन्जरस एक्ट अफ वर्शिप, कसरी आराधना गर्छौँ, होसियारी बसौँ कि हामी बेतालले आशिष आफ्नो इच्छा आफ्नो आजको फाइदा नाफाको लागि मात्रै हामीले ख्रिस्टीय जीवन जिएको छौँ, त्यो वर्शिप हो, आराधना होइन, त्यो मूर्ति पूजा हो। तर नेहेमियाको जीवनलाई हेर्नु पर्दाखेरि जीवनको धोको, आराधनाको पावर हाउसको लागि ऊ मरिमेटेको छ। प्रार्थना, उपवास, आँसु अनि पीडा उसले भोगेको छ। प्रिय राजा, जब वचन पढ्छौँ, निहालेर हेर्छौँ, त्यो कुराले हाम्रो हृदय जीवन ढकढकाउनु पर्ने हो। प्रिय नेहेमियाले एउटा जीवन लगानी गर्दाखेरि एक पुस्ता, दुई पुस्ता नि आज भन्नुपर्दा 2500 वर्षपछि हाम्रो पुस्ताले प्रेरणा पाइरहेछ। आराधनाको, परमेश्वरको आराधनाको घरको लागि सरोकार राख्दाखेरि हुनुपर्ने जीवनहरू प्रियहरू। आज के त्यो क्रसवे चर्चमा तपाईँ र म जवानहरू जीवनमा त्यो छ? नेहेमियाको जस्तो परमेश्वर घर आराधनाको केन्द्रको सरोकार राख्ने योद्धाहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरको घर आराधना केन्द्रको सरोकार राख्ने मण्डली, आराधनाको सङ्कल्पहरू, परमेश्वरलाई आराधना गर्दाखेरि जीवनहरू कस्तो फरक, परिवर्तित, रूपान्तरित हुन सक्छन् भन्ने दर्शन बोकेर क्रसवे चर्च बनेको छ। प्रिय, यो हाम्रो केन्द्र हो, हाम्रो नयाँ संस्कार संस्कृति, हामीले सिक्ने बानी बेहोरा र कल्चरको एउटा सेन्टर हो, यो पावर हाउस जहाँबाट परमेश्वरले आफ्नो निम्ति महिमा लिँदै हुनुहुन्छ। कि झिङ्गाले बाटो काट्यो भन्दै ल आज चर्च नगए पनि हुन्छ, हुन्छ प्रार्थनामा अब नजाउँ, टाइम बुझ्दै हुनुहुन्छ। मन हृदय प्रभु चाहनुहुन्छ। प्रिय, भ्रममा नपर्नुहोस्। क्रसवे दामी भवन, पपुलर चर्च होइन, परमेश्वरको आराधना कारखाना, उत्पादन गर्ने कारखाना। प्रभु तपाईँ र मसँग हुनुहुन्छ, उहाँले यो कुरा गर्न चाहनु भएको छ। तपाईँको दास, 5 चोटि नेहेमियाले रिपिट गरेको छ, तपाईँको दास मोसासँग, तपाईँको दाससँग कृपा गर्नुहोस्। प्रभु तपाईँले आफ्नो करार सम्झनुहोस्। यो दुईटा शब्दले चाहिँ यो पुरै यो अध्याय भरिएको छ। तपाईँको दास सम्झना गर्नुहोस्। प्रियहरू, हाम्रो जीवनहरू प्रार्थनामा लगानी गरौँ। हाम्रो जीवनको चुचुरा सगरमाथाहरू परमेश्वरको आराधनाको लागि पुस्ताहरूलाई तयारी पारिदिने कुरामा हाम्रो जीवनहरू लगानी भएको होस्। जहाँ गए पनि, जहाँ खोजे पनि पाइन अरू कोही, येशू जस्ता तपाईँ, येशू जस्ता अरू कोही यहाँ कोही। प्रिय श्रोता, आशा छ आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू कुनै खोजमूलक प्रश्न साथै येशू ख्रिस्टको बारेमा अझै जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। पत्रचारको लागि हामीहरूको ठेगाना यस प्रकार छ, PO Box 8975 EPC 790, PO Box 8975 EPC 790। यदि तपाईँहरू हामीलाई फोन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हामीहरूको फोन नम्बर यस प्रकारको छ, 9824314654, 9824 314654, साथै 9813874366, 9813874366। यदि इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल यस प्रकार छ, cruskoyatra@gmail.com, KRUSHKOYATRA@gmail.com। हजुरहरूको प्रतिक्रियाको अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ।
अर्को हप्ता फेरि भेटौँला। जय मसीह।